मेरो नाम सागर सापकोटा। यसपालिको क्यान इन्फोटेकमा हामी सहभागी भएका छौँ, काठमाडौँदेखि आएका छौँ। हामी वेब डेभलपमेन्ट कम्पनी हो। हजुर सापकोटाजी, हजुरलाई यो क्यान इन्फोटेक कस्तो लागिरहेको छ? साँच्ची नै मलाई चाहिँ लागेको थिएन यतिको उत्साहजनक मानिसहरूको उपस्थिति हुन्छ जस्तो लागेको थिएन, तर एकदमै राम्रो उपस्थिति भयो र प्रतिक्रिया पनि धेरै राम्रो पाइरहेको छु मैले। अब सरस्वती भन्दाखेरि थेम नेपाल वास्तवमा के हो? थेम नेपाल एउटा स्टार्टअप कम्पनी हो जसमा चाहिँ भर्खर ग्रेजुएट भएका स्टुडेन्टहरू मिलेर हामी सुरु गरेका हौँ। हाम्रो स्थापना भएको जम्मा 6 महिना भयो, तर हाम्रो छोटो समयको अन्तरालमा धेरै वेबसाइटहरू बनाएर चाहिँ ग्राहक समक्ष चाहिँ प्रस्तुत गर्न पाएका छौँ। हजुर, यसमा सर्भिसहरू के छ त्यो नि बताइदिनुहोस् न। हामी विशेष त वेबसाइट डिजाइन एन्ड डेभलपमेन्टमै फोकस छौँ। त्यसका साथसाथै वेबसाइट बनाइसकेपछि चाहिने अरू कुराहरू जस्तै ग्राफिक्स डिजाइन होइन, एसईओ सर्भिसेसहरू र डिजिटल मार्केटिङ जसलाई सोसियल मिडिया मार्केटिङ पनि भन्छ त्यो पनि गर्छौँ। र वेबसाइट बनिसकेपछि मेन्टेनेन्स गरिराख्नु पर्ने हुन्छ, वेबसाइट मेन्टेनेन्सको कामहरू पनि गर्छौँ। हजुर हजुर, काठमाडौँको हुनुहुन्छ होइन? हजुर, हाम्रो अफिस चाहिँ काठमाडौँ बुद्धनगरमा छ। अब हामी चाँडै नै चितवनमा पनि एउटा कन्ट्याक्ट अफिस चाहिँ राख्ने योजनामा छौँ। हजुर, काठमाडौँमा हुनुभएको मान्छे हजुर चितवनको क्यान इन्फोटेकमा थेम नेपालको कस्तो स्कोप देखेर उपस्थित हुनुभयो? पक्कै पनि काठमाडौँमाका मान्छेहरू त आफै पनि उनीहरू एकदम सचेत छन् होइन, टेक्नोलोजी रिलेटेड कुराहरूमा चाहिँ उनीहरू एकदमै आफै नै बुझ्न खोजिरह हुन्छन्। मलाई चितवनको माहौल बुझ्नु पनि थियो होइन, यहाँको स्टुडेन्टहरूको फिडब्याक, उनीहरूले कसरी चाहिँ अब आइटीमा कसरी लाग्ने होइन, पछि गएर चाहिँ उनीहरूले करियर डेभलपमेन्टमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू उनीहरूसँग चाहिँ बुझ्नु थियो होइन, त्यो बुझ्न पाइरहेको छु एउटा कुरा। अर्को कुरा चाहिँ हामीले वेबसाइट बनाउने भइसकेपछि हाम्रो टार्गेट अडियन्स जो चाहिँ बिजनेसम्यानहरू होइन, हाम्रो जस्तै कोअपरेट अफिसको सञ्चालकहरू, उहाँहरूसँग बुझ्नु थियो र उहाँहरूसँग भेटघाट भइरहेछ, उहाँहरूसँगको अन्तक्रियामा चाहिँ धेरैजनाको चाहिँ पोजिटिभ फिडब्याक पाइरहेको छु, धेरै खुसी लागिरहेछ। यो थर्ड क्यान इन्फोटेकमा आएर थेम नेपालको बेनिफिट भनौँ या कस्तो अवलोकनकर्ताको कस्तो रेस्पोन्स लिइरहनु भएको छ? सबैभन्दा धेरै त स्टुडेन्टहरू जो आइटी पढ्दै हुनुहुन्छ, कम्प्युटर इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, उहाँहरूले आइटीको कोर्सेसहरू जुन चाहिँ प्रोफेसनल कोर्स जुन हामी काठमाडौँमा रन गर्छौँ, हाम्रो आफ्नै एकाडेमी पनि छ थेम नेपाल एकाडेमी हो, त्यस्तै आइटी ट्रेनिङको कोर्सेसहरू नारायणगढ चितवनमा पनि हुनु पऱ्यो भन्ने एउटा कुरा आइरहेको छ, जस अन्तर्गत चाहिँ हामी अब चाँडै नै ट्रेनिङ इन्स्टिच्युट नखोले पनि वर्कसप 1 मन्थको वर्कसप चाहिँ राख्ने हाम्रो कुरा भइरहेको छ होइन। सो हामीले यहाँ उपस्थित हुने सम्पूर्ण स्टुडेन्टहरूलाई रजिस्ट्रेसन गराएका छौँ, उहाँको इमेल एड्रेस, नाम, कलेजको नामहरू टिपाएका छौँ, उहाँहरूलाई चाहिँ चाँडै नै हामीले वर्कसप गर्ने भइसकेपछि चाहिँ उनीहरूलाई इन्फर्म गर्नेछौँ। र जहाँसम्म लाग्छ जस्तो काठमाडौँमा क्रेज छ त्योभन्दा बढी क्रेज चाहिँ चितवनमा आइटी स्टुडेन्टको हुनेछ भन्ने चाहिँ लागिरहेको छ मलाई। भनेपछि पक्कै पनि क्यान इन्फोटेक केही पोजिटिभ रेस्पोन्स लिएन भन्ने आशा छ? हजुर पक्कै पनि। अब भन्दै गर्दा यो थेम नेपाल विशेष केमा फोकसिङ छ? हामी आफै नै वेब डिजाइन एन्ड डेभलपमेन्ट कम्पनी हो। सो फर्स्ट हाम्रो फोकस भनेको वेबसाइटहरू बिल्ड गर्नमा हुन्छ, त्यसको साथसाथै भनेको हामीले वेब एप्लिकेसनहरू पनि बनाउँछौँ, र अहिले चाँडै नै हामीले मोबाइल एप्लिकेसनमा पनि एउटा आफ्नो प्रोडक्ट निकालेर ल्याएर बजारमा ल्याएर चाहिँ फड्को मार्ने बेलामा पुगिसकेका छौँ होइन। हाम्रो एप आउँदैछ र चाँडै नै त्यो एपको चाहिँ हामी चाँडै नै के भन्छ उद्घाटन गर्नेछौँ चाँडै नै। छिटै उद्घाटन गर्नु, शुभकामना छ। हजुर हस्, थ्याङ्क यू। अन्त म आइसिटी फ्रेम हेरेर बसिरहनु भएको दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ? आइसिटी फ्रेम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिन्दहरूलाई चाहिँ अब हाम्रो कम्पनी एउटा वेबसाइट डेभलपमेन्ट कम्पनी हो, हामी स्टार्टअप कम्पनी, भर्खर कलेज पास आउट भएर निस्किएका स्टुडेन्टद्वारा चाहिँ खोलिएको कम्पनी। सो
के भन्न चाहन्छु भने जो जति बिजनेसम्यानहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो बिजनेसलाई चाहिँ आइटी थ्रुबाट वेबसाइट थ्रुबाट चाहिँ डिजिटल्ली मार्केटिङ गर्न चाहनुहुन्छ, डिजिटल्ली उहाँहरूको बिजनेस उहाँहरूको सर्भिसेसहरू चाहिँ पोर्टफोलियो बनाएर चाहिँ वेबसाइट थ्रुबाट चाहिँ प्रोडक्टहरूलाई सोकेस गर्न चाहनुहुन्छ, उहाँलाई चाहिँ हामी थ्रुबाट वेबसाइट बनाउनुहोस् होइन, हामीले राम्रो सर्भिसहरू दिन्छौँ होइन, र हाम्रो एकाडेमी भएको कारणले गर्दाखेरि सम्पूर्ण आइटी स्टुडेन्टहरू र इन्जिनियरिङ स्टुडेन्टहरू जो चाहिँ आफ्नो करियर वेबसाइट डेभलपमेन्ट र मोबाइल एप्लिकेसनमा बनाउन चाहनुहुन्छ उहाँहरूलाई हाम्रो अफिस बुद्धनगर काठमाडौँमा आएर एकचोटि भिजिट गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद सागरजी।